सुसाइड गरेर मर्ने हैन मुलाहरू मान्छेहरू यार बाँच्नलाई हैन कति करोड पैसा खर्च गर्छ कति लाख कति पैसाहरू खर्च गर्छ हैन केटी भन्दा पनि तपाईहरुलाई बढी माया गर्ने भनेको आफ्नो आमा बुवा हुन्छ सो उनीहरुको लाइफ भनेको तपाई नै हो पछि बुढाबुढी हुन्छ अनि कसले हेर्ने के त्यो आफ्नो बुढा आमा बुवालाई चाहिँ कसले हेर्ने के आफ्नो छोराछोरीले हेर्ने भनेर त हुर्काएको हुन्छ नि अनि तब त्यही छोराछोरीहरू हैन झुन्डेर मर्दिन्छ भने त ए यार त्यो आमा बुवाको कस्तो हुन्छ लाइफ भनौँ न कस्तो हुन्छ सोच्नुस् त अनि त्यही भन्न चाहन्छु के यार त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्दा पनि आफ्नो बढी आमा प्यार गर्ने माया गर्ने भनेको चाहिँ आफ्नो आमा बुवा हुन्छ सो अलवेज रेस्पेक्ट योर मम ड्याड हैन कहिले पनि आफ्नो आमा बुवालाई चाहिँ हैन गाली गरे पनि सहन सक्नुपर्छ बिकज हैन कसैको आमा बुवाले पनि आफ्नो छोराछोरी नराम्रो गतिमा लागेको देख्न सक्दैन सो राम्रो बाटोमा लागोस् भनेर हैन एउटा सोचेको हुन्छ नि त हैन कसैको आमा बुवाले हैन कसैको छोराछोरीलाई यता बिग्री भनेर भन्छ भन्दैन नि राम्रो गरोस् पछि राम्रो ध्यानमा पालोस् पछि राम्रो गरोस् पछि लाइफमा राम्रो कुरा सक्सेस गरोस् हैन त्यही त भन्छ नि हैन Hello guys, what's up everyone? So welcome back to my YouTube channel. So I hope you all are fine. So I am also fine. So look at guys. So हैन भाइहरु चाहिँ एकदम दामी छ भाइ बाटो छोरा हाम्रो भाइहरुले हैन पुरै बाटो जाम गरिरहेछ यार हैन यहाँ भिडी मास्टर आउँदैछ यता सो फेरि म हैन हिजो चाहिँ हाम्रो यही भाइहरु थियो अरु भाइ थियो भाइको बर्थडे छ बर्थडे भाइ के दिनु बर्थडेमा चकलेट मलाई अघि नै आग्नु भएको हुन्छ पार्टी अघि नै रे मलाई त ल ठीक छ भाइको नाम भन्नु न ल भनेको त के भन्नु अनु भएन यहाँ चाहिँ भन्नु भिडियो अनु माय नेम इज अनु ब्राइट गाइस सब्स्क्राइब गरिदिनु दाइलाई यस अनि भाइको साइकल नयाँ नयाँ छ यो भाइको साइकल 4-5 दिनमा किनेको आउनु पुच्चे भाइ छ फेरि यहाँ के हो भाइ के छ सो भाइको त दामी छ भाइ सरो त भाइको यहाँ ओइना पनि छ नि त के रे मिरर्स भाइ चाहिँ किन राखेको गाडी हाल्नु देख्छ कति कहाँ हालिदिएको ग्यारेजमा आम्बो भाइ खतरा छ भाइ छ हाम्रो भाइ ल भाइ उनीहरू छ न ल ल भाइ चाहिँ हिजो भिडियोमा थियो र हाम्रो भाइको नाम लेखेको छ आर्यन है सबजना बब्बाल छ सबजना सब्सक्राइबर नै हो हजुर भाइ तपाईँ आफ्नो भिडियोमा हाल्छ नि काका त त्यो नि हजुर अनि को जान्छ नि त एउटा त्यो फोटो जस्तो छ नि अनि फेरि दार्जिलिङ पुग्नु जान्छ नि त्यो बाटोको न 10 नम्बर हो म मार्दे हैन त्यो 10 नम्बर हो सो गाइस हैन अब चाहिँ पोखराको पनि भिडियो आउनेवाला छ सो सबैले भेट गर्नु होला सो अब केही दिन हो त्यहाँ चाहिँ पोखरा जाँदैछु म अनि पोखरा गएपछि झन् एकदम बवाल हुनेवाला छ सो फर्स्ट टाइम यार म हैन जब साइक्लिङ गरेँ नि एकदम मलाई हैन एकदम दामी हुँदैछ किनभने साइक्लिङ गर्दाखेरि म हैन नयाँ नयाँ ठाउँहरू घुम्न पाउँदैछु हैन गेम छ खासमा चाहिँ हैन नेसनल गेम हो अनि जाँदैछु साइक्लिङ भनेको चाहिँ वान अफ माई फेभरेट स्पोर्ट्स भइसक्यो क्या मैले भन्दा धेरै स्पोर्ट्सहरू खेलिसकेन तर वान अफ माई फेभरेट भनेको साइक्लिङ हो बिकज साइक्लिङ यार यस्तो फन हुन्छ नि यस्तो हैन हो साइक्लिङ गर्न कति मजा आउँछ मलाई धेरै मजा आउँछ त्यही त हैन यो चाहिँ पुरै नेचरसँग के यस्तो हैन हरियाली हैन जङ्गलसँग फ्रेस हावा मिल्छ हैन उस्तै माइन्ड फ्रेस हुन्छ हैन यो चाहिँ हैन हजुर तिमी चुरा गर्छ अरे भाइ चाहिँ अति बोलिन्छ क्या भाइ चाहिँ मलाई बोले गर्छ के गर्ने ओ भाइको यस्तो भएछ ल भयो भाइ चाहिँ लुच्छ त नि यो त त्यही होइन भाइहरू चाहिँ एकदम बबाल छ सो हाम्रो भाइ चाहिँ यहाँ चाहिँ पुरानो राइडर छ यो चाहिँ कति 1 वर्ष भसाका किनेको 1 वर्ष भयो तर यो चाहिँ त्यही 3-4-5 महिना भयो सो हाम्रो भाइहरू बसिदिन्छ सो भाइहरू 5-6 महिनापछि व्यवस्था हुन्छ अनि खतरा हुइहाल्नुहुन्छ भाइहरू साइक्लिङ गरेको मजा आयो क्या सो होइन साइक्लिङ गर्दा मेन बेनिफिट भनेको के हुन्छ भने हरेक कुरा बेनिफिट छ क्या अरू स्पोर्ट्स भन्दा पनि एकदम फन एकदम होइन एक्सर्साइज उस्तै हुने सब कुराहरू हुन्छ सो हाम्रो भाइहरू चाहिँ यता उयो थियो कि हाम्रो यता टोलको हो सो यता उयो हात टुकालाई देखाउँदैछ राम्रो होइन भाइको चाहिँ इक्जाम पनि हुँदैछ होइन भाइहरू सब भाइहरूको इक्जाम हुँदैछ भाइहरू पढ्नु चाहिँ पर्छ है साइक्लिङ भन्दा पनि मेन स्टडी हो आफ्नो पढाएर चाहिँ पढ्नुपर्छ साइक्लिङ भने पछि गर्दा पनि हुन्छ होइन बट पढाइ मेन चाहिँ अब स्टडीमा फोकस गर्नुपर्छ हजुर मेन टर्न छ भाइ अब भनेर साध्यै छैन सो यस गाइज इज द नेक्स्ट डे सो आज चाहिँ नेक्स्ट डे हो अनि मैले हिजोको भिडियोमा चाहिँ गाँदा थिएँ नि यो एउटा चाहिँ मैले भाँच्नुपर्ने हुन्छ यो होइन यो भनेको साँच्चै हो यो चाहिँ होइन अनि
त्यो एकदम काम छैन त्यसै म उखाल्छु यो चाहिँ कामै बिनाको क्या तर यो एउटा कस्तो ननिक्ल्यो क्या यो त हिजो पनि कहाँ खोजेँ तर निक्लेन क्या यो त सँगसँगै पला छ सानो चिज त होइन तर पनि लान्छ कि यो के बोर्ड हो यहाँ त यो चाहिँ के यो काममा छ नि यो काममा छैन यस्तो गर्छु यो फाइनली निक्ल्यो यो फाइनली निक्ल्यो यसलाई म यो चाहिँ काम छैन यसलाई म यस्तरी फालिदिन्छु यो कामै छैन त्यही होइन अब चाहिँ म मेरो साइकल धुनु पर्ने हुन्छ साइकल चाहिँ मेरो एकदम डट्टी छ एकदम फोर साइकल मेरो साइकल चाहिँ यहाँ छ सो दिस इज माई साइकल चाहिँ एकदम फोर छ कति फोर चेन आमामा सबसे फोर चाहिँ चेन छ कि पुरै कालो चेहरा चाहिँ म टक्कसँगले वास गर्नुपर्ने हुन्छ हो भाइ नाम के हो यो के हो इसान भनेको के हो भनेको के हो भनेको के नाम भने के हो नाम भनेको मान्छे नाम भनेको मान्छे हो यो छिमेकीको घरमा बस्ने एउटा आन्टीको छोरा हो त्यही साइकल चाहिँ धुनु पर्ने हुन्छ साइकल एकदम फोर छ होइन एकदम मिठो फोर छ अनि आमामा सस्पेन्सन मेरो हालत यस्तो छ होइन सस्पेन्सन मेरो यस्तो छ चाहिँ म टक्कसँगले यो कपडा होइन यसले चाहिँ म मेरो चेन पुज्छु किनभने एकदम डट्टी छ एकदम यो फोर छ यसलाई चाहिँ मैले यसो गरेर यस्तो गरेर पुज्छु होइन अनि म भरे सफा हुन्छ हेर्नुहोस् यसले म यस्तो गर्छ होइन पुज्छु होइन अब हेर्नु त अब कति सफा भने नि साइकल चाहिँ एकदम मेन्टेन गर्नुपर्छ सस्पेन्सन पनि फोर छ यसलाई म भरे टरक्क धोएर टरक्क चलाउँछु होइन म चाहिँ एउटा होइन सोसाइटीमा भनौँ न मेरो अब सोसाइटीमा चाहिँ के भयो भने एकजना चाहिँ झुन्डेर मरेछ क्या जो चाहिँ मेरैको सायद होइन मेरैको त्यही होइन 1-2 वर्ष जेठो होला होइन अनि ऊ चाहिँ के भयो भने झुन्डेर मरेछ क्या अनि सोसाइटीमा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अनि झुन्डेर चाहिँ अब भर्खरको केटा हो मजत्रै होइन केटा हो होइन अनि मरेछ अनि यो बारेमा चाहिँ मलाई के भन्नु थियो कि अनि अहिलेको जमानामा होइन मोस्टली के कारणले मरेको त थाहा छैन होइन त्यो मान्छे चाहिँ तर अहिलेको जमानामा चाहिँ के छ भने प्रायः जस्तो होइन मोस्टली तपाईँलाई सुन्नुभएको होला होइन एउटा भनौँ न गर्लफ्रेन्डले धोका दियो भने त्यसमा चाहिँ मेनी अफ पिपल हेभ लस्ट देयर लाइफ के होइन टन्नेले चाहिँ होइन आफ्नो भनौँ न त्यो केसले गर्दाखेरि त्यो एउटा भनौँ न प्रब्लमले गर्दाखेरि चाहिँ ज्यान घुमाइरहेको छ क्या अनि म चाहिँ के सजेसन दिन चाहन्छु भने त्यस्तो मान्छेहरूलाई चाहिँ होइन के सजेसन दिन चाहन्छु भने ए यार झुन्डेर किन मर्नु हो यार होइन अब मैले त्यो मान्छेलाई चाहिँ अहिले मेरो सोसाइटीमा जो झुन्डेर मऱ्यो नि म त्यसलाई चाहिँ गर्लफ्रेन्डको केसले मरेको के थाहा छैन बरु हुनु पनि सक्छ नहुनु सक्छ होइन बट मोस्टली चाहिँ मैले सुनिरहेको छु होइन मोस्टली चाहिँ अब नेपालमा मैले न्युजहरू सुनेअनुसार चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो केसले मर्छ नि त होइन अनि भनिदिन्छु कि म डाइरेक्ट त्यो मान्छेहरूलाई चाहिँ यार के गर्न सक्दैन कि त्यस्तो मान्छेहरूले चाहिँ किनभने यार जब गर्लफ्रेन्ड यार त्यही पनि होइन 12-13 वर्ष उमेरदेखि अहिले चाहिँ के छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछ कि अहिलेको रियल उसमाहरू भनौँ न रियल लाइफमा चाहिँ अहिलेको जुन जेनेरेसनमा चाहिँ फुच्चाफुच्ची भाइ बहिनीहरूले चाहिँ 12-13 वर्षदेखि लभ गर्न थाल्छ कि अनि जब 2-3 वर्ष माया गर्छ 2-3 वर्ष पनि पुग्दिनँ अब त्यही 1 महिना 2 महिनासम्म पुग्छ होइन अनि धोका दियो भने मर्ने केस होइन त्यो 2-3 महिनाको लभले अनि धोका दियो 1-2 हप्ता कसैको अब 1 हप्तामा ब्रेकअप हुन्छ कसैको अब 1-2 वर्ष हुन्छ कसैको है तर मोस्टली भनेको 1-2 महिनामा हुन्छ होइन अनि त्यस्तो होइन हुन्छ अनि डाइरेक्ट झुन्डेर मरिदिन्छ क्या केटाहरू अनि म त्यस्तो मान्छेलाई चाहिँ होइन म एकदम मन पराउँदिनँ क्या ए यार लभ पनि एउटा गर्नु ठुलो गल्ती होइन अब जुन कारण चाहिँ करियर एकदम बिगार्छ क्या त्यो लभ सब त्यो आफ्नो करियरलाई पुरै ह्याम्पर गर्छ अनि त्यो कुरामा चाहिँ नलाग्नुहोस् मेरो प्यारा होइन सब्सक्राइबर मेरो प्यारा भ्युवर्सहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ म त्यो सजेसन दिन चाहन्छु होइन या त तपाईँसँग ल गर्लफ्रेन्ड छ होइन ल धोका दियो गर्लफ्रेन्डले सायद धोका दिइहाल्यो भने पनि ए यार मर्नु पर्ने त कारण छैन नि यार होइन अरू केटी पनि छ नि होइन एउटा मात्रै केटी हो र
होइन अब मान्छे भन्छ एउटा साँचो माया गर्ने भन्छ होला तर पनि होइन त्यही हो कि एउटा मात्रै केटी छैन कि केटीहरू टन्नै हुन्छ कि अनि त्यो मर्नु पर्ने कारण केही छैन मान्छेहरू के हुन्छ भने त्यो त यार 15-20 वर्षदेखि आफ्नो आमा बुवाले होइन माया गरिरहेको हुन्छ होइन तर त्यो मलाई 1-2 महिना माया गरे केटीले ढोका दिँदाखेरि चाहिँ मर्ने के अनि त्यत्रो 15-16 वर्षको 15-16 वर्षदेखि 15-20 वर्षदेखि माया गर्दै आएको आमा बुवालाई सम्झिँदैन के अनि म एकदम यस्तो लाग्छ नि त्यस्तो मान्छेमा झुन्डेर मर्ने मान्छेहरू एकदम मलाई मन पर्दैन त्यही कारण ए यार आफ्नो आमा बुवा त हुन्छ नि होइन उनीहरूको कस्तो स्थिति हुन्छ यार अलिकति बुझ्नुपर्छ नि होइन त्यही हो मैले भन्न खोजेको चाहिँ अब त्यस्तो म बोल्न चाहन्न जस आफ्नो आमा बुवा भनेको सबै कुरा त्यो गर्लफ्रेन्ड भन्दा पनि आफ्नो आमा बुवा भनेको चाहिँ एकदम ठुलो कुरा हो सो तपाईँहरूले अब गर्लफ्रेन्डहरू गादियो भनेर नि अब मोस्टली त त्यही हो नि त होइन अनि झुन्डेर मर्छ सुसाइड गर्छ कोही हाम फाल्छ कोही केही गर्छ होइन जस मर्छ अनि त्यस्तो मान्छे चाहिँ एकदम मलाई मन पर्दैन र त्यस्तो मान्छे मलाई राम्रो पनि हुँदैन कि किनभने या त्यत्रो अब मर्यो ल सपोज मर्यो भने के हुन्छ भने कति टेन्सन हुन्छ आफ्नो आमा बुवालाई यार त्यो हुन्छ नि त एउटा होइन त्यस्तो भाइब्स हुन्छ नि त होइन आई अन्डरस्ट्यान्ड होइन अनि त होइन माथि मऱ्यो कि अनि यतै घर पनि मेरो अलिक माथि घर हो या त्यो आमा के एकदम बियोस के बियोस भएको छ कि अनि हस्पिटल लगेछ फेरि होइन अनि त्यस्तो स्थिति हुन्छ कि एउटा सुसाइड केसले गर्दाखेरि सुसाइड आफ्नो आमा छोराहरू मर्दाखेरि के होइन त्यही हो अब म यो बारेमा धेरै बोल्न चाहन्न सो म चाहिँ अनि अर्को केस पनि कस्तो हुन्छ भने अब मैले एउटा होइन अस्ति भर्खर म एसई दिएको अनि एसई दिएपछि चाहिँ राम्रो मार्क्स आएन अरे होइन राम्रो मार्क्स आएन अरे अनि झुन्डेर मर्यो होइन एउटा केटीको होइन मैले एनइबीबाट हेरेको थिएँ अनि त्यस्तो मान्छेहरू किन मर्नु यार एउटा अब इक्जाममा राम्रो रिजल्ट नआयो भनेर यार अझै 1 वर्ष अलिक छ होइन फेरि छ त चान्स होइन राम्रो पढ्यो भने ए यार अर्को वर्ष त नेक्स्ट टाइम त राम्रो रिजल्ट आउँछ नि त होइन अनि म त्यही भन्न चाहन्छु कि सबैजनालाई चाहिँ ए यार हार धेरै कुरा गर्नु छ कि यार 15-20 वर्षमा मरेर होइन अझै 60 वर्ष 60 वर्ष 80 वर्ष बाद छ त्यत्रो अझै डल्लै उमेर बाँकी छ होइन अनि त्यो केही नगरी यार मर्नु त एकदम त्यो भन्न लाग्ने हुँदैन त्यस्तो कामहरू होइन अनि चाहिँ यही थोरै भन्नु थियो यो बारेमा चाहिँ यो केसहरू चाहिँ मोस्टली ह्यापन हुन्छ क्या हाम्रो सोसाइटीमा चाहिँ एकदम भइरहेको केस हो भइरहेको केस हो अब सुसाइड गरेर मर्ने होइन मुलाहरू मान्छेहरू यार बाँच्नलाई होइन कति करोड पैसा खर्च गर्छ कति लाख कति पैसाहरू खर्च गर्छ होइन तर मुला एउटा लाइफ यार त्यत्तिकै फाल्ला यार थ्याट म त होइन एकदम राम्रो भन्दिनँ त्यस्तोलाई चाहिँ त्यही हो मैले भन्न खोजेको यार धेरै कुरा गर्नु छ कि 15-16 वर्षमा आएर एउटा केटी चाहिँ अब मुलाले ढोका दिए फेरि मर्ने कि होइन केटीहरू टन्नै पाउँछ नि त होइन तर मोस्टली चाहिँ अब केटाले ढोका दिएर केटी मरेको चाहिँ मैले केस अलिक कमै सुन्छु होइन त्यही हो अब सकेसम्म चाहिँ मैले तपाईँलाई केही गर्नु खोजेको भने जहाँ केटी त गर्लफ्रेन्ड छ र केटी ढोका दियो भने यस्तो खाले क्रियाकलाप चाहिँ नगर्नुहोस् यस्तो खाले काम चाहिँ नगर्नुहोस् किनभने केटी भन्दा पनि तपाईँहरूलाई बढी माया गर्ने भनेको आफ्नो आमा बुवा हुन्छ सो उनीहरूको लाइफ भनेको तपाईँ नै हो पछि बुढाबुढी हुन्छ अनि कसले हेर्ने क्या त्यो आफ्नो बुढा आमा बुवालाई चाहिँ कसले हेर्ने कि आफ्नो छोराछोरीले हेर्ने भनेर त हुर्काएको हुन्छ नि अनि तब त्यही छोराछोरीहरू होइन झुन्डेर मरिदिन्छ भने त ए यार त्यो आमा बुवाको कस्तो हुन्छ लाइफ भनौँ न कस्तो हुन्छ सोच्नुहोस् त अनि त्यही भन्न चाहन्छु कि यार त्यो गर्लफ्रेन्ड सलफ्रेन्ड भन्दा पनि आफ्नो बढी आमा प्यार गर्ने माया गर्ने भनेको चाहिँ आफ्नो आमा बुवा हुन्छ सो अलवेज रेस्पेक्ट योर मम ड्याड होइन कहिले पनि आफ्नो आमा बुवालाई चाहिँ होइन गाली गरे पनि सहन सक्नुपर्छ बिकज होइन कसैको आमा बुवाले पनि आफ्नो छोराछोरी नराम्रो गतिमा लागेको देख्न सक्दैन सो राम्रो बाटोमा लागोस् भनेर होइन एउटा सोचेको हुन्छ नि त होइन कसैको आमा बुवाले होइन कसैको छोराछोरीलाई यता बिग्री भनेर भन्दैन नि राम्रो गरोस् पछि राम्रो ध्यानमा पालोस् पछि राम्रो गरोस् पछि लाइफमा राम्रो कुरा सक्सेस गरोस् होइन त्यही त भन्छ नि होइन अनि म त्यही के अब त्यो माथि मऱ्यो होइन छिमेकी भने चिनेको आन्टी हो चिनेको सब त्यो जुन मान्छे झुनेर मऱ्यो पनि चिनेकै हो अब उसको छ छोराछोरी अझै छ तर पनि एक्लो छोरा भगवती हुन्छ भने पछि त्यो बुढेसकालमा कसले हेर्ने के होइन अहिले भनौँ न सुसाइड गर्ने टन्ने हुन्छ सो जो गर्नुहुन्छ त्यसो अवेर रहनुहोस् अवेर हुनुहोस् होइन किनभने आफ्नो लाइफ छ लाइफमा धेरै कुराहरू गर्नु छ होइन जब जस्तो गर्दैन होइन अब त्यो मान्छे मऱ्यो त कसरी मऱ्यो के कारणले मऱ्यो थाहा छैन तर पनि यस्तो बढी चाहिँ अवेर रहनुहोस् होइन आफ्नो लाइफ छ
लाइफमा टन्ने कुरा गर्नु छ है। त्यही साइकल चाहिँ मैले टल्काइ पनि सकेँ है। अनि मैले अघि नै धुइसकेँ साइकल चाहिँ टल्क मैले क्यासेटहरू सफा गरिसकेको। अनि फेरि चाहिँ मैले चेन हालेँ फेरि तेल हालेँ कि चेनमा चाहिँ किनभने चेन हाल्नु अलिक स्मुथ हुन्छ क्या। अनि जति साइकल आफूले मेन्टेन गरिन्छ नि राम्ररी मेन्टेन गरिन्छ नि त्यति साइकल लङ टर्मसम्म टिक्छ क्या। त्यही हो साइकललाई जति मेन्टेन गर्छौँ नि त्यति पछि खर्च कम हुन्छ त्यति साइकल स्मुथ हुन्छ भनेको चाहिँ त्यही हो। सो अब साइक्लिङको मैले भिडियो हाल्नु टर्ने भइसक्यो है। म साइक्लिङ गर्न जान्छु है। म बिहान गइरहेको हुन्छु साइक्लिङ गर्न बिहान अथवा बेलुका गइरहेको हुन्छु। अनि म ट्रेनिङ गरिरहेको हुन्छु पोखराको लागि होइन रेस खेल्नको लागि ट्रेनिङ गरिरहेको छु। अनि त्यो टाइम पनि छ अब होइन। अब मेरो भोलि सायद एक दिन कलेज लाग्छ अनि त्यहाँदेखि मेरो छुट्टी छ। म सकेसम्म डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। सो आई होप 1 महिनासम्म चाहिँ मेरो छुट्टी छ भनेपछि आई क्यान डु डेली भ्लग्स। सो हेरौँ के हुन्छ। अनि त्यही साइक्लिङको मैले भिडियोहरू नहालेको टन्ने भइसक्यो। सो सायद म भोलि चाहिँ म मेरो साइक्लिङको भिडियो हाल्छु MTB यस्तो होइन। अब त्यतिकै म नर्मल भ्लगिङ गर्छु। सो अब त्यही हो मैले भन्न खोजेको। सो थ्याङ्क यू सो मच फर वाचिङ। सो यहाँसम्म हेर्नु भयो भने चाहिँ होइन सब्सक्राइब गर्नुहोस् राम्रो लाग्यो भने। सो सेयर गर्नुहोस् लाइक गर्नुहोस् होइन राम्रो लाग्यो भने चाहिँ राम्रो लाग्यो भने नि अब तपाईँको विचार जे गर्नुहुन्छ गर्नुहोस् होइन। सो त्यही हो अब नेक्स्ट भिडियो चाहिँ अब MTB माउन्टेन बाइकिङ साइक्लिङ चलाएको हुनेवाला छ बवाल हुनेवाला छ। सो